तपाईहरु हेर्दै हुनुहुन्छ सबलपोस्ट.com। हामी सबलपोस्ट.com को प्रत्यक्ष प्रसारणमा रहेका छौं र हामीले विभिन्न अतिथिहरुसँग विभिन्न विषयमा कुराकानी गरिराखेका छौं र आजको सबल संवादमा हाम्रो बीचमा हुनुहुन्छ कामधेनु गौशालाका प्रमुख संरक्षक योगी सोमराज हुनुहुन्छ। सोमराज जी, तपाईलाई स्वागत छ सबलपोस्ट.com को सबल संवादमा। हजुर, धन्यवाद हजुर। अनि अहिले तपाई कुन ठाउँमा हुनुहुन्छ, अहिले के गर्दै हुनुहुन्छ? अहिले अब नेपाल सरकारले लकडाउन गरिराखेको छ। यो लकडाउनको समयमा यसलाई कसरी सदुपयोग गरिराख्नु भएको छ? यहाँबाट हामी सुरु गरौँ। अब सधैँ जसो हामीलाई हाम्रो साधना त हुन्छ नै हैन। हजुर। भगवानले सबैलाई कसैलाई दिनु भएको छ, कसैलाई उमेर कम दिनु भएको छ, पनि समय दिन सबै 24 घण्टा पाइन्छ, समय बराबर छ। हजुर। यसमा कसैलाई पनि भेदभाव छैन र यही समयको सदुपयोग गरेर मान्छेको जीवनलाई बुझ्ने हो र यतिखेर हामी साधना र सेवामा लागेका छौं खास गरेर। हजुर। दुईटा कर्मले हाम्रो दिनचर्या यसरी नै बितिरहेछ, साधना अनि सेवा। हजुर, हामीले जस्तो हामीसँग अहिले 350 जति गाईहरू हामीले बाटाबाट जस्तो एक्सिडेन्ट भएको गाईहरू लिएर आएर राखेका हौं। गौमाताहरू हुनुहुन्छ, उनीहरूको सेवा गर्छौं। जस्तो विभिन्न मन्दिरहरूमा चाहिँ पहिला भक्तजनहरूको घुइँचो लाग्ने, अनि अहिले चाहिँ कोही नगएको भएर त्यहाँ बाँदर परेवाहरूलाई चाहिँ भोजनको व्यवस्था गरिरहेछौं। अनि बाटामा गाई अलपत्र छन्, तिनीहरूलाई उपचार जस्तो खोरेत लाछ, के लाछ, आज पनि हाम्रो गाडी गएको छ यता जानकीनगर भन्ने ठाउँमा, एउटा साँडे घायल भयो भनेर हामी सम्भव भएसम्म उठाएर लिएर आउँछौं। सामान्य भयो भने त्यहाँ इन्जेक्सन लगाएर त्यही उपचार गरेर छोडिदिन्छौं। अनि अर्को कुरा, यहाँ यात्रुहरू हामी 250-300 यात्रुहरूलाई चाहिँ निशुल्क रूपमा भोजन गर्नु। 5-7 जना त्यहाँ आउनुहुन्छ, कहिले 20 जना, कहिले 25 जना, जे होस् अहिले यो क्रम हाम्रो जारी नै छ। हामी सेवा पनि हामीले दिन बिताइरहेका छौं। हजुर। तपाई यो कामधेनु गौशालाको प्रमुख संरक्षक पनि हुनुहुन्छ। यो कामधेनु गौशालाको बारेमा केही जानकारी दिनुस् न, हाम्रो सबलपोस्ट.com हेरेर बस्नु भएका। कामधेनु गौशाला हजुर हाम्रो देशको राष्ट्रिय प्राणी गाई हो र यसको संरक्षण हुनुपर्छ। हरेक प्राणीलाई चाहिँ बाँच्ने अधिकार हुन्छ र विषय गर्थ्यो। नेपालमा गाई चाहिँ अलग बाटामा, वास्तवमा यिनीहरूको संरक्षणको लागि अभियान हो। एकातिर वैदिक सनातन संस्कृतिको मेरुदण्डको रूपमा मानिने गाई, अर्कोतिर हाम्रो राष्ट्रिय प्राणी, राष्ट्रियताको पनि प्रतीक, सनातन संस्कृतिको पनि धरोहर हो। यिनीहरूलाई संरक्षणको लागि गरिएको एउटा अभियान हो र हामीले कामधेनु गौशालाबाट गोमूत्र विभिन्न किसिमको बनाएर दिइरहेछौँ। धेरै राम्रो यसको रिजल्ट आएको छ र यो चाहिँ देवदह नगरपालिका वडा नम्बर 10 भलुई भन्ने ठाउँमा अवस्थित छ। र यसरी हामी यसबाट गोमूत्रबाट औषधि बनाउँछौँ। जस्तो पञ्चगव्य घृत बनाउँछौँ नाकमा, जस्तो मान्छेलाई माइग्रेन, टाउको दुखाइ भयो भने त्यो असाध्यै राम्रो छ। अनि हामीले मान्छेलाई मृत्यु संस्कारको लागि मरेपछि जलाउने दाउरा निकालेछौँ गोबरबाट, विसर्जनको लागि। अनि मलको लागि गणेउला मल अनि विभिन्न मल निकाल्छौँ। गोमूत्रबाट चाहिँ कीटनाशक, कीट नियन्त्रक, किरा लाग्यो भने हो त्यो हटाउने किसिमको हामीले कीटनाशक चिज पनि निकालिरहेछौँ हैन। र यसरी चाहिँ विभिन्न गाईको नै यो गोबर गोमूत्रबाट विभिन्न कुराहरू बनाएर हामीले चाहिँ गाईको विषयमा समाजमा एउटा जागरण ल्याएर घर घरमा गाई पाल्नलाई प्रेरित गरिरहेछौँ। धेरैजनाले गाई पाली पनि रहनु भएको छ। लगभग हामीले 100 वटा घर जतिले हामीले अहिलेसम्म गाई बाँड्यौँ होला। र वास्तवमा हामीले यो एउटा हाम्रो अभियान हो कि गाई गौ रक्षाको साथमा कृषिलाई पनि जोड्ने र हामी कृषिलाई पनि जोडिरहेछौँ। गाईको गोबर र गोमूत्रबाट मात्रै कृषि कसरी गर्न सकिन्छ भनेर धेरै राम्रो रिजल्ट छ। हजुर, जस्तो तपाईले भनिहाल्नुभयो गहत र यो गोबरको महत्त्वको विषयमा। जस्तो
यसको औषधि के रोगीहरूलाई यो खान मिल्छ? अब कुन जस्तो सुगर रोगसँग? हामीले अहिलेसम्म पेटको लागि निकालेका छौँ, सुगरको लागि निकालेका छौँ, मधुमेह, अनि त्यसपछि हजुरको हजुर बाथ रोगको निकालेका छौँ र चर्म रोगको एकदम राम्रो रिजल्ट पनि छ हैन। त्यसै गरेर मैले हजुर अघि पञ्चगव्य घृतको कुरा गरेँ माइग्रेनको लागि हैन। अनि मुटु रोगको लागि हामी अर्जुनको अर्क निकाल्छौँ। यसरी नै एकदम राम्रो रिजल्ट आइरहेछ, एकदम राम्रो रेस्पोन्स छ। विगत 2.5 वर्षदेखि यसको एकदम राम्रो क्षेत्र पनि छ यसको अहिले। जे होस् जसले सेवन गर्नु भएको छ अत्यन्त सन्तोषजनक रिजल्ट आएको छ। सबैजना सन्तोष हुनुहुन्छ, उत्साहित हुनुहुन्छ। मेटाबोलिजमलाई एकदम राम्रो गर्छ यसले। मेटाबोलिक प्रोडक्ट गडबड भएर भएका रोगहरू चाहिँ यसले असाध्यै राम्रो गर्छ, ठिक गर्ने गर्छ। थाइराइडको लागि त यस्तो छ, त्यो थाइराइड भएर वाक्य बसेको मान्छे पनि बोलेको हामीले त्यस्तो पाएका छौँ। ए हजुर, जस्तो यो तपाईँहरूले यो गहत र गोबरबाट औषधि बनाइराख्नु भएको छ। अब जस्तो अहिले सबलपोस्ट.com हेरेर बस्नुहुने हाम्रो दर्शकहरूलाई एउटा खुल्दुली लाग्न सक्छ, यसलाई कसरी खाने, यसको प्रयोग कसरी गर्ने, यो विषयमा अब पनि सुन्नुहोस्, हाम्रो सारा संसारका जति पनि उपचार पद्धति छन् तिनीहरूको मूल भनेको आयुर्वेद हो। हजुर, आयुर्वेदमा गाईको गोबर गोमूत्रको महत्त्व छ। यसलाई चाहिँ सर्वौषधि सार मानेको छ, रसायन मानेको छ। र आयुर्वेद अनुसार गाईको गोमूत्र गोबर चाहिँ धेरै किसिमका रोगहरूको लागि, लगभग 148 किसिमका रोगहरूको लागि उत्तिकै महत्त्वपूर्ण मान्छ। गव्यम पवित्रं च रसायनं च पथ्यं च हृद्यं बलबुद्धि स्यातः आयुप्रदं रक्त विकारहारी त्रिदोष हृदरोग विशापहं स्यात् भनेर हाम्रा महान आयुर्वेदका, जसले आयुर्वेदलाई सुरु गराउनु भयो, विश्व यसरी आयुर्वेद आज फैलियो। चरक सुश्रुत र बागवटले समेत यसको चाहिँ गुणगान गाउनु भएको छ, यसको विशेषताको बारेमा लेख्नु भएको छ। र यसलाई चाहिँ बिहान खाली पेट सेवन गर्छौँ, बेलुका खाना खाएको 1-1.5 घन्टापछि सेवन गर्न लगाउँछौँ। हामीले उमेर अवस्था हेरेर हामीले कति खाने भन्ने बढीमा 15-20 ml सम्म खुवाउँछौँ एक पटकमा। हजुर, जस्तो यो रोगीहरूले त खानु परिहाल्यो, निरोगीहरूलाई पनि यो चाहिँ खाँदा हुन्छ? यो रोगीहरूको लागि रोग ठिक गर्ने औषधि हो भने निरोगीहरूको लागि शरीर शुद्ध गर्ने यो एउटा द्रव्य हो। यसले शरीर शुद्ध गर्छ। हामीले त्यही भएर शरीर शुद्ध गर्ने भएर पञ्चगव्य खाएका हौँ। र अहिले आधुनिक विज्ञानले पनि गोमूत्रको बारेमा धेरै रिसर्च गरेको छ। अमेरिका जस्तो देशले पनि पेटेन्ट राइट लिएको छ। भारतमा धेरै पेटेन्ट राइट छ। एन्टिबायोटिक हो आफैमा, एन्टी क्यान्सर हो, एन्टी फङ्गल हो हैन, माइक्रोबियल क्यापेसिटी बढाउँछ यसले भनेर औषधिको विभिन्न पेटेन्ट राइट्सहरू छन्। र वास्तवमा गोमूत्र असाध्यै प्रभावकारी छ। भारतमा त अहिले कामधेनु आयोग गठन गरेर यसको धेरै ठुलो रिसर्च र एकदम राम्रो रिजल्ट पनि आइरहेछ। हजुर, जस्तो तपाईँहरूको कामधेनु गौशालामा अहिले कति गाईहरू छन्? अब ती गाईहरूलाई तपाईँहरूले कसरी त्यहाँ लिएर आउनुहुन्छ? कहाँबाट लिएर आउनुहुन्छ? जस्तो भैरवा यो आसपास क्षेत्रमा कहीँ दुर्घटना भयो भने हामी त्यो गाईलाई लिएर आउँछौँ र हामी उपचार गरेर यहीँ राख्छौँ। हामीसँग जति सम्भव छ, अहिले 300 भन्दा बढी छन्, मैले अघि पनि भने। र हामीले चाहिँ यो उपचारमा हाम्रो यहाँ गाईको अपरेसनदेखि लिएर सम्पूर्ण कार्य गर्छौँ हामीले। हजुर, जस्तो अहिले अब यो गाईको कुरा भइहाल्यो, गाईसँगै अब रिलेटेड धेरै कुराहरू छन्। रोगसँग लड्ने अब शक्ति यो गहत र गोबरबाट बन्ने औषधिबाट हुन्छ, तपाईँले भनिहाल्नुभयो। जस्तो अहिले अब कोरोना भाइरसले विश्व नै एक खालले महामारी फैलिराखेको छ। नेपालमा पनि त्यसको केही प्रभावहरू देखिराखेको छ। जस्तो अब कोरोना भाइरसबाट लड्नका लागि औषधि त बनिसकेको अवस्था छैन, त्यसको विकल्पमा हामीसँग आयुर्वेद यो एउटा विकल्प, वैकल्पिक उपचार पद्धति हो। अब सुन्नुहोस् न, पहिलो कुरा त हेर्नुहोस्, म एउटा यहाँलाई अनुरोध गरेँ। जब रामका भाइ लक्ष्मण बेहोस भए त्यतिखेर नाडी वैद्य भन्ने थिए, सुषेण भन्ने, उनले नाडी हेरे, अब केही गर्न सकिँदैन, एउटा मात्र विकल्प छ कि जाऊ हे हनुमान, तिमी जाऊ नेपालमा गएर जडीबुटी लिएर आऊ भनेर पठाए। हनुमान नेपाल आए।
आएर अब यसो हेरे जडीबुटी छ, कुन लैजाने थाहा भएन उनलाई। उनले पहाडै उठाएर लिएर गए अनि त्यो जडीबुटी सुँगाएपछि ती मुर्छा परेका लक्ष्मण फेरि उठे, जागे होइन। अनि अब जस्तो शिवजीले दक्ष प्रजापतिको अर्को टाउको हालेको छ होइन। अनि अर्को के छ भन्नुहुन्छ भने जस्तो 100वटा छोरा, एउटै मान्छेका 100वटा छोरा, त्यतिखेर केही त्यस्तो प्रविधि त थियो होला नि त होइन। पछि त्यसमा अनुसन्धान भएन, केही पनि भएन र यसलाई चाहिँ वैकल्पिक चिकित्साको पद्धति जसको चाहिँ इतिहास सबैभन्दा पुरानो छ, त्यो कसरी वैकल्पिक हुन सक्छ? खास चाहिँ नेपाल जस्तो देशमा, जडीबुटीको देशमा मुख्य चिकित्सा पद्धति यो हुनु पर्थ्यो। हामी त मेडिकल माफियाको चङ्गुलमा छौँ, त्यसकारण यसलाई वैकल्पिक चिकित्सा पद्धति मान्छौँ। रह्यो कुरा शरीरमा तापक्रम बढी भयो भने हाम्रो इम्युन सिस्टम, रोग प्रतिरोधात्मक क्षमता बढ्छ। यो कोरोना भने पनि खोकी लाग्ने, ज्वरो लाग्ने, यो कफ प्रकृतिको रोग हो होइन। कफ रोगमा गोमूत्र सबैभन्दा राम्रो छ, A1 छ बाथ र कफ रोगमा। त्यही भएर के भन्छ एकदम राम्रो छ। शरीरको इम्युन सिस्टम बढेपछि त कुनै रोग लाग्दैन, निश्चित रूपमा सबैले जानेकै कुरा हो। इम्युन सिस्टम एकदम पाचन शक्तिलाई यस्तो राम्रो मजबुत बनाइदिन्छ, जसले हाम्रो पाचन भएको अवशोषण राम्रोसँग हुन्छ पाचन क्रिया भइसकेपछि। अनि यसको जुन प्रक्रिया छ, डिसेन्टिग्रेट हुने प्रक्रिया अनि शरीरमा चाहिँ लाग्ने प्रक्रिया, यो अत्यन्त राम्रो हुने हुनाले यसले चाहिँ इम्युन सिस्टमलाई धेरै राम्रोसँग हाम्रो बढाउँछ। र त्यसकारण गोमूत्र हरेक समस्यामा सिस्टम बनाउन, अझै रोग ठिक गर्न भन्दा पनि शरीरको पुरा सिस्टम बनाएपछि त रोगै लाग्दैन। सिस्टम बनाउनको लागि, मेटाबोलिजमलाई राम्रो बनाउनको लागि, प्रत्येक हाम्रा कोषहरूलाई सुधार्नको लागि यो असाध्यै राम्रो छ। हजुर, तपाईँले एउटा निकै महत्त्वपूर्ण विषय उठाउनुभयो, जस्तो यो आयुर्वेद, यो जो तपाईँले भनिराख्नु भएको छ, यो चाहिँ वैकल्पिक नभएर मूलधारकै हुनु पर्थ्यो भन्ने। म हजुरलाई एउटा कुरा भन्छु, सुन्नुहोस् न। एउटा व्यक्ति आइएससी पढिसकेपछि 4.5 वर्ष 5 वर्ष MBBS गर्छ हो। त्यो 4.5-5 वर्षको पिरियडमा के खाने के नखाने भनेर 5 मिनट पनि पढाइँदैन। 5 वर्षमा कुन रोगले के खाने के नखाने भनेर। हामी रोग पनि छ, हामी औषधि पनि खुवाउँछ, तर विष पनि खुवाएको छ, हामीले देखेका छौँ। र यस्तो अवस्थामा हेर्नुहोस्, त्यही भएर आज मोडर्न मेडिकल फेल भयो। यो कोरोनामा पास भएको मानिँदैन के, यसलाई यो चाहिँ उत्तीर्ण भएको मान्ने? कति यदि हामी पर्सेन्टेज दिने हो भने हामी कति पर्सेन्ट दिन सक्छौँ अहिलेको अवस्थामा? अमेरिका जस्तो देश पनि रोइरहेछ, इटली जस्तो देश पनि रोइरहेछ, जहाँ कि ह्युमन एनाटोमी एन्ड फिजियोलोजीको सबभन्दा ठुलो रिसर्चको सेन्टर हो। उनीहरू औषधिको कुरा गर्ने हो भने फार्मास्युटिकल्स बिजनेसमा सबभन्दा अगाडि छन्, तर उनीहरू पनि किन रोइरहेछन्? चाइना जस्तो देश आज छिट्टै आयो, उनीहरूले त्यहाँको प्राचीन पद्धतिलाई पनि उनीहरूले अपनाएको छ। चाइनामा एक्युप्रेसर लगायत उनीहरूको आफ्नै विधि छ, अन्य हो, त्यो पनि अपनायो। उनले छिटै चाहिँ यसबाट उन्मुक्ति पायो। र आज किन विदेश रोइरहेछन् भन्दा वास्तवमा आज त्यो आयुर्वेद भनेको आयुर्वेद हो, जीवनको विज्ञान। केवल औषधि खाएर मात्र इन्जेक्सन लगाएर मात्र हुँदैन, यसको लागि जीवनशैली पनि कस्तो हुनुपर्छ भन्ने कुरा बुझ्नु जरुरी छ। हामीले लाइफ स्टाइल, हाउ टु इट, हाउ टु टक, हाउ टु स्लिप, हाउ टु वाक, हाउ टु इट मात्रै होइन, वाट टु इट, के खाने के नखाने, यी सारा कुरा जान्नुपर्छ। आर्ट अफ इटिङ, आर्ट अफ स्लिपिङ, आर्ट अफ टकिङ, आर्ट अफ वकिङ, हरेक कुरा, कति सुत्ने, कसरी नै चिर गरेर सुत्ने। जस्तो उत्तर सिराने गऱ्यो भने टाउको उत्तर हो, उत्तर सिराने गऱ्यो भने चुम्बकीय एक आपसमा चाहिँ के हुन्छ, परावर्तित हुन्छ होइन, रिफ्लेक्ट हुन्छ हो। फोर्स अफ रिपल्सन भयो भने के हुन्छ, त्यहाँ कन्ट्र्याक्सन पैदा हुन्छ अनि विभिन्न समस्याहरू, टाउको दुख्ने,
भोलि हार्ट एट्याक हुने, त्यही विभिन्न समस्याहरू आउँछ। हो कसरी हाम्रो आयुर्वेदले कसरी सुत्ने, कसरी खाने, के खाने, कति खाने, कसरी खाने, कति बेला खाने, जतिखेर पाए त्यतिखेर प्रकृतिले चाहिँ अहिले हजुरको के अरे कटर फलाएको छ प्रकृतिले, त्यसपछि के भन्छ आँप फलाएको छ होइन, लिची फलाएको छ। अहिले सबै कुरा चाहिँ त्यसको चाहिँ तासिर गर्मी छ भनेको उष्ण चिज फलाएको छ। हामी आइसक्रिम खान्छौँ, अनि कहाँबाट हुन्छ? प्रकृति अनुसार चल्न नसकेर आज यो दुर्दशा आएको हो। हामीले प्रकृतिलाई भुल्यौँ। आयुर्वेदले प्रकृतिलाई सन्तुलनमा ल्याउनको लागि आहार विहारदेखि लिएर हरेक कुरा चाहिँ वर्णन गरेको छ। ऋतु छ, ऋतु अनुसारको ऋतुभुक, हितभुक, मितभुक यो आयुर्वेदमा मात्र छ, अन्त विश्वमा कहीँ पनि छैन। यसलाई कसरी वैकल्पिक चिकित्सा मान्ने हो? हाम्रो सरकारले, सरकारका मान्छेहरू जस्तो म एकपटक आयुर्वेद विभागको डिजीलाई भेट्न गएँ। बिचरा उहाँलाई गोमूत्रको बारेमा थाहै रहेन रहेछ। आयुर्वेद विभागको डिजीलाई गोमूत्रको बारेमा थाहा हुँदैन। यहाँ आफ्नो भान्जा, आफ्नो नाता कुटुम्ब लिएर राख्या हुन्छ, अनि कसरी देश विकास हुन्छ, कसरी यो आयुर्वेदको उत्थान हुन्छ? हामीले आयुर्वेदको उत्थान गर्नको लागि एउटा रिसर्च पोइन्ट बनाउनुपर्छ। यस्तो जडीबुटी भएको देशमा अरे बाबा जडीबुटीले काम गर्छ, तर यसमा रिसर्च हुनु पर्यो। हो, सरकारमा गएका मान्छेले यसमा विशेष ध्यान दिनु जरुरी छ। हजुर, तपाईले निकै महत्त्वपूर्ण विषयहरू उठाइराख्नु भएको छ। यो एउटा छलफलको विषय पनि हो र यसले आगामी दिनमा सार्थकता पनि पाउँछ। जस्तो अहिले नेपालमा आयुर्वेदको एक खालले महत्त्व अहिले पछिल्लो दिनमा बढ्दै गएको छ। अब तपाईले हाम्रो देश छलफलमै बित्यो। हामी मन्थन गर्नुपर्छ, हामी गोष्ठी गर्नुपर्छ। छलफल भनेको अध्यक्षले बोल्ने, अरू चुप्प लाएर सुन्ने, जे भन्यो भन्ने हो, टाउको हल्लाउने हो। अनि छल गरेर फल निकाल्नेलाई छलफल भनिन्छ। अहिले यही हो, छलफल चलिरहेछ। जेमा पनि छलफल, छल गर्ने, फल निकाल्ने। वास्तविक मन्थन गर्नु जरुरी छ, चिन्तन गर्नु जरुरी छ, गोष्ठी गर्नु जरुरी छ हैन? अनि बल्ल निष्कर्ष आउँछ। आखिरी गरौँ न त। जस्तो अहिले हामी के भन्छ, अहिले अन्डा खायो भने यस्तो हुन्छ, मासु खायो भने यस्तो हुन्छ भनौँ ल। एउटा बेथेको सागको रिसर्च गरोस् सरकारले, यसमा के पाइन्छ त हैन? हाम्रो कति अब पोषण तत्त्वहरू, सूक्ष्म पोषण तत्त्व छ एउटा हैन, एउटा स्थूल पोषक तत्त्व छ। यसमा के पाइन्छ त? भिटामिन कुन कुन पाइन्छ, कुन कुन मिनरल्स पाइन्छ हैन? यसमा आइरन कति पाइन्छ हो, र यसमा चाहिँ हजुरको खनिज लवण कति पाइन्छ त? हामीले यसको बारेमा रिसर्च कसले गर्ने? हाम्रो सिस्नोको रिसर्च गरौँ, हाम्रो फापरको रिसर्च गरौँ, हाम्रा यी औषधीय द्रव्यहरू जसमा चाहिँ औषधिको गुण छ, यसको रिसर्च गरौँ न। यसको पेटेन्ट राइट लिउँ, विश्वलाई प्रचार गरौँ, अनि यसको पेटेन्ट बेचौँ। के बेर लाग्छ? अहिले यार्सा गुम्बा विश्वमा बिक्छ। विश्व बजारमा यार्सा गुम्बाको अलि अगाडि मूल्य $1,00,000 थियो, त्यो र मेटेरियलको। हामी 2 लाखदेखि 14 लाखसम्म बेचिरहेछौँ यार्सा गुम्बालाई। हामी त त्यो पिँडालुको भाउमा बेचिरहेछौँ। अझै यसको टिस्यु कल्चर गर्ने हो भने नेपाल सरकारले गर्ने बजेट भाषण भनेको 15 खरब हो। 15 खरब त केवल यार्सा गुम्बाले कमाउन सकिन्छ। हामी त सारा कुरा छ। हामी त सुनको कटौरामा भिख मागिरहेछौँ, त्यहाँ पो छ त कुरो। हजुर, जस्तो अब यो शासकले बुझ्ने कुरा हो। मैले अहिले एउटा अभियान, यो योगी सोमराज गौरक्षा अभियन्ता पेज भन्ने पेज मार्फत हरेक जडीबुटी, झारपात, दुबोको केलाई अझ मैले नजानेका कति कुरा छन्, रिसर्च गर्न बाँकी कति कुरा होलान् होइन। मैले जे जानेको छु त्यो चाहिँ मैले दुबोको बारेमा, यी झारपात सबैको बारेमा प्रत्येक हप्तामा 2-3वटा हाल्दै आएको छु। राम्रो रेस्पोन्स आइरहेछ। जति उनको के गर्दा हुन्छ यी कुराहरू। हामी त जस्तो अब जन्डिस भयो भने हामीसँग हेर्नुहोस् एउटा लामो फल पाइन्छ, तरबार जस्तो फल्ने, त्यसलाई चाहिँ टटला भनिन्छ, स्योनाक भन्छ संस्कृतमा, आयुर्वेदमा स्योनाक भन्छ। हो, त्यसको बोक्रा र भीमसेन कपुर मिसाएर खुवाइदिनुहोस्, जस्तो सुकै जन्डिस पनि ठिक हुन्छ। आज जन्डिसको लागि कति काम गरिरहनु परेको छ होइन? हामीलाई इम्युन सिस्टम बढाउने गुर्जोको लहरो छ। इम्युन सिस्टम अहिले जस्तो कफलाई गर्ने हाम्रो भान्सामै 48वटा दबाई हुन्छ, बोजो हुन्छ, हजुरको मरिच हुन्छ, ल्वाङ हुन्छ, सुकमेल हुन्छ, दालचिनी हुन्छ, तेजपत्ता हुन्छ
जिरा हुन्छ, धनिया हुन्छ, हल्दी हुन्छ, यी सबै औषधि त हुन् नि, आखिर के हुन् यो त बुझ्नु पर्यो, यसको रिसर्च हुनु पर्यो। भाइ भतिजालाई लगेर त्यहाँ उसमा राखेर कहिले विकास हुन्छ भन्नुहोस् त। आयुर्वेदको डिजीलाई गोमूत्रको बारेमा थाहा हुँदैन, कसरी चल्छ? यो हामीले बुझ्ने कुरा हो। ठिक छ, जस्तो अब हामी निष्कर्षतर्फै लाग्यो, यति बेर छलफल पनि गऱ्यौँ। यसको निष्कर्ष चाहिँ के हो? जस्तो अब यो राज्यले यसको रिसर्चका लागि एउटा छुट्टै इकाइ अथवा छुट्टै व्यवस्था गर्नुपर्छ, अथवा राज्य मात्रै होइन, राज्यले यदि गरेन भने हाम्रो निजी क्षेत्रबाट पनि हामीले के गर्न सकिन्छ? अब निजी क्षेत्रबाट पनि हामीले, अब आयुर्वेद अहिले के आयो भन्नुहुन्छ नि, आयुर्वेद भनेको एउटा कम्पनीले कुहिएका जडीबुटी ल्याएर एउटा प्याकेटमा पोको पारिदियो भने त्यसलाई हामी आयुर्वेद भनेर हामी भ्रममा छौँ। आयुर्वेद भनेको जडीबुटी आफै खोजेर खाने आयुर्वेद हो, तत्काल कुटेर खाने त्यो आयुर्वेद हो। यो मेडिकल यो माफियाहरूको चङ्गुलमा नपर्नको लागि हामीले झारपातको बारेमा सबैले अध्ययन गर्नु जरुरी छ, अनुसन्धान गर्नु जरुरी छ। हामी खोज्न थाल्यौँ भने सबैले बुझ्छौँ। आखिरी संसारका रक्सीका ब्रान्ड त जम्मैलाई थाहा छ है। भोलि खोज्न थालौँ न, भोलि सब आयुर्वेदका सबै झारबुटाका बारेमा थाहा हुन्छ, हामीलाई आफै ज्ञान हुन्छ। अनि सामान्य रोग लाग्दा, रुगा लाग्दा, खोकी लाग्दा, पखाला लाग्दा हैन, यी सामान्य औषधि खानु पर्दैन। विभिन्न रसायनका कुरा छन् यसमा हैन, जडीबुटीका कुरा छन्, धेरै कुरा छ यसमा। हामीले यसको बारेमा थोरै चासो राख्नु जरुरी छ। मलाई लाग्छ कमसेकम एउटा 10 कक्षामा पढ्ने विद्यार्थीले 50वटा झारपातको बारेमा, त्यसको फाइदा, त्यसको बेफाइदा, खाने तरिका, समय, ऋतु, कहिले टिप्ने, यो सबैको बारेमा जानोस्। त्यो गरियो भने हामी चाहिँ वास्तवमा हाम्रो राष्ट्रियता जाग्छ जस्तो लाग्छ। बर्गर पिज्जा खाएर हैन, बाहिरका कुरा गरेर, अर्कालाई गाली गरेर राष्ट्रियता चाहिँ जाग्दैन। हाम्रो खनिजको विकासले मात्रै राष्ट्रको विकास हुन सक्छ। हाम्रो बेथे, हाम्रो फापर, हाम्रो कोदो हैन, हाम्रो सिस्नोको विकासले मात्रै राष्ट्रियता विकास हुन्छ र देश समृद्ध हुन्छ। भनेको मैले फेरि यति कुरा मात्रै होइन, धेरै कुरा छन् यसमा। हजुर जस्तो हाम्रो निष्कर्ष के भने, जस्तो प्रत्येक व्यक्तिहरू चाहिँ यो आयुर्वेद तर्फ चाहिँ सचेत हुनु पर्यो। हाम्रो गाउँ घरमै भएका जडीबुटीहरू स्वास्थ्यतर्फ सचेत हुनु पर्यो, स्वास्थ्यतर्फ सचेत हुनु पर्यो र जडीबुटीहरूतर्फ पनि हामीले अध्ययन गर्नु पर्यो प्रत्येक व्यक्तिहरूले। यही हो। एकदम हाम्रो प्राचीन खाद्य शैली के अहिले नेपालमा कोरोनाको प्रभाव कम पर्नुको अझै खानपिन अझै केही न केही राम्रो छ, सुधारिएको छ। हाम्रो वातावरण पनि ठिकै छ हैन। र लिगल रूपमा गाई काट्न नपाइने एउटा मात्र देश हो, नेपाल हो। त्यो नकाटिनुले पनि यहाँको पर्यावरणलाई राम्रो बनाएको छ। डाक्टर विजयराज र मदन मोहन बजाज भनेर भारतको वैज्ञानिक हो, राष्ट्रपति पदक पुरस्कार हो, साइन्टिस्ट हो। उहाँहरूले प्राणी हत्या गर्दाखेरि चाहिँ EPOF निस्किन्छ, त्यसले चाहिँ प्रकृतिमा हलचल मचाउँछ भनेर उहाँहरूले प्रमाणित गर्नु भएको छ। कता कता त्यसले पनि केही न केही प्रभाव पारिरहेछ। हामीले यो बुझ्नु, यसको बारेमा ठुलो रिसर्च गर्नु जरुरी छ। हजुर जस्तो हामी कार्यक्रमको अन्त्यतर्फ आएका छौँ। जस्तो यो कोरोना भाइरसको विरुद्धमा लड्न भन्दै चाहिँ जस्तो केही दिन अघि भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले दीप प्रज्वलनका लागि आह्वान गर्नुभयो सबै जनताहरूलाई। नेपालमा पनि विभिन्न सङ्घ संस्थाहरूले यसको आह्वान गरिरहेका छन्। यो दीप प्रज्वलनको यसको असर के हुन्छ, यसको फाइदा के हुन्छ भन्नुहुन्छ भने, मान्छेलाई वनको बाघले नखाए पनि मनको बाघले खान्छ। मान्छे मानसिक रूपमा कमजोर भइरहेका छन्। दियो उज्यालोको प्रतीक हो हैन, दियो बाल्नु उज्यालोको प्रतीक हो, निभाउनु अँध्यारोको प्रतीक हो। हामी उज्यालोतर्फ बढ्नुपर्छ भन्ने एउटा सन्देश हो यसको। हामी उज्यालोतर्फ बढ्नुपर्छ, यतिखेर आफ्ना साना सुखको लागि सारा खुसीहरू त्याग्नुपर्छ। यतिखेर साना सुखको लागि हामीले बर्बाद बनाउनु हुँदैन। जसरी दियो जलेर अरूलाई उज्यालो दिन्छ, आफू जलेर हैन हो, त्यसरी नै हामी दियो जस्तो बन्नुपर्छ, उज्यालो दिनुपर्छ। यो उज्यालोको प्रतीक हो। यो चाहिँ हामी चाहिँ उज्यालोतर्फ अगाडि बढ्नुपर्छ भन्ने एउटा सन्देश पनि हो। यसले एउटा सन्देश प्रवाह गर्छ, एकताबद्ध
बनाउन सिकाउँछ, एउटा एक सूत्रमा बाँध्छ। हामी फुटेर होइन डुटेर समाधान गर्नुपर्छ, यसको सामना गर्नुपर्छ भन्ने सन्देश हो नि, होइन? कहीँ घन्टी बजाउने आखिरी के अरे एउटा कुरा भनौँ म यहाँलाई, स्कुलमा त्यो घन्टीको कति महत्त्व हुन्छ? आखिरी घन्टी बजाएर केही हुन्छ? बेल लाग्छ, त्यो बेलको कति महत्त्व हुन्छ? त्यसले सन्देश दिन्छ, त्यो सन्देश हो दियो बाल्नु भनेको। सबैको आवाज हो, नबोलिकन दिएको आवाज हो त्यो। र त्यसकारण हामीले यसलाई सकारात्मक रूपमा लिनुपर्छ। हजुर, हामी कार्यक्रमको अन्त्यमा आएका छौँ। सबलपुरुष.com हेरेर विश्वभरि नै अहिले सबलपुरुष.com हेरिरहनुभएका श्रोता दर्शकहरूलाई अन्त्यमा तपाईँको केही सन्देश छ भने केही बताउन सक्नुहुन्छ? घरमा बस्नुहोस्, ध्यान गर्नुहोस्, साधना गर्नुहोस्, मन्त्र जप गर्नुहोस्, जसले मनलाई एकदम बलियो बनाउँछ। त्यही भएर मन्त्र भनिएको मननात्रायते इति मन्त्र, जसले मनलाई चाहिँ तार्छ, होइन? त्यसले एकाग्रता दिन्छ, शान्ति दिन्छ, त्यो मन्त्र हो। जप गर्नुहोस्, तप गर्नुहोस्, जसले मैत्री, करुणा, मुदिता को विकास गरोस्। अनि साधना गर्नुहोस्, प्राणायाम गर्नुहोस्, योग गर्नुहोस्, आनन्द रहनुहोस्। धेरै बाहिर निस्किन पाइएन भनेर, बाहिर विश्व घुम्न पाइएन भन्दा पनि अहिले अन्तर्मनको यात्रा गर्नुहोस्, जसले अनन्त आनन्द दिन्छ। हामीले अर्कासँग, पार्टनरसँग चाहेको सुख, खुसी, आनन्द चाहन्छौँ भने हामी कहिले पनि खुसी बन्न सक्दैनौँ। एक्लै खुसी बन्न सिकौँ। यतिखेर यो ऋषिमुनिको परम्पराको ठुलो एउटा यो एउटा पाठ पनि हो। हजुर हजुर हजुर, धन्यवाद। निकै महत्त्वपूर्ण विचार राखिदिनुभयो। सबलपुरुष.com को सबल संवादलाई समय दिनुभयो, त्यसका लागि तपाईँलाई सबलपुरुष.com को तर्फबाट धन्यवाद दिन चाहन्छु। हजुरलाई पनि, हाम्रो अमृत सरलाई र सम्पूर्ण सबल पोस्ट परिवार र सम्पूर्ण दर्शक श्रोताज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद। यहाँहरूको जीवन मङ्गलमय होस्। हामीले भगवानलाई धन्यवाद दिउँ। अहिलेसम्म हामीलाई कोरोनाले समातेको छैन। प्रत्येक दिन भगवानलाई धन्यवाद दिउँ। हामी स्वस्थ रहौँ, शान्त बसौँ अनि सुरक्षित बसौँ। जय गौ माता, जय बसौ। हजुर, तपाईँले हेर्दै हुनुहुन्छ सबलपुरुष.com। हामी सबलपुरुष.com को अन्त्यमा आएका छौँ। सबलपुरुष.com को यो संवाद कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु होला। अहिले पनि बिदा हुन्छु। नमस्कार।